हेलो साथीहरु वेलकम ब्याक टु माई च्यानल। धेरै पछि लङ टाइम पछि हैन आज चाहिँ हामी कहाँ आएको छ मलाई गेस गर्नु हैन। बाटो हेरेर नि थाहा पाइसक्नु भयो होला कि तर पनि गेस गर्नु अनि कमेन्टमा भन्नु होला कहाँ हो भनेर। हामी चाहिँ साथीहरु धेरै पछि भेला भएर जाँदैछौँ। हजुरलाई म अगाडिको सिन देखाउँछु है त। ग्रुपहरु हेर्नुस्। साथीहरुलाई फेरि देख्नै हुन्न कि यिनीहरु बोकाहरुलाई हेर्नु त। हाम्रो बोका साथीहरु अगाडि बोकिनेहरु हिँड्दा छन् बाठीहरु। लुम्बिनी चाहिँ सही छ है घुम्नलाई। टक्क लिएर आउनु होला हैन। आइरहनु भछ होला तर पनि जो आउनु भएको छैन उहाँहरुलाई चाहिँ वेलकम छ। रन्डाहरु कति बेला आउने साथीहरुलाई भनिदिनुस् त। धेरै जाडो हैन त्यस्तो मुसु परेको केही देखिन्न फेरि त्यति बेला आउने गर्मीमा आउनु पर्यो नि त। फुलेको बेलामा आउनु पर्यो न ल ठण्डा ठीक छ। ल साथीहरु टिकट काट्ने हो कि नै? काट्नु पर्छ टिकट। हाम्रो आशिका तामाङजीले टिकट नकाट्नु भन्दै हुनुहुन्थ्यो के गर्ने हो? हैन पर पर्सन 20 रुपैयाँ हो कि कति रे? नेपालीहरुलाई 20 रुपैयाँ हैन? तर अलि कहिले आउँदा त त्यो हैन पहिला त थिएन। बाहिरको काट्थे रुपन्देहीको नाइट पनि देखाउन पर्छ। सुनिराख्नु भछ लागि इन्फर्मेसनहरु हाम्रो साथीहरुले दिइराखन्। तिम्रो भयो यहाँ नाबालिग त कोही छैन नि हैन। फेरि बन्द हो सिधै हो। ए आज फेरि हो घुस्रिने हो सिधै। लकी टाइममा आइयो त हामी त। यिनीहरु पनि अर्कै किसिमको रन्डा हो फेरि अनौठो वाला। साथीहरु थाहा भयो होला कि हेर्नु यस्तो मन्दिर घुम्ने भयो। पछाडिबाट आता हामी अगाडिबाट हान्न अगाडिबाट के हो सिल गरे हो जान नदिने हो भित्र हो हैन हो के धोका लाग्छ त। उताको होइन होला। ओम मामी पेमे हो भन्न के हो र? ओम शान्ति अरे भित्र पाइँदैन होला। यो चाहिँ हाम्रो बुद्ध भगवानको नौनी स्थान। यो चाहिँ हाम्रो अशोका पिलर हाम्रो इन्डियादेखि हाम्रो अशोकाजीले आएर पिलर हान्नुभएको थियो। सबैभन्दा पुरानो पिलर हो। योभन्दा अलि हाइट पनि थियो अहिले अलिक कम भएको भन्ने छ होइन। त्यो त हेर्नुभयो होला हजुरहरूले पनि नलेज हिस्ट्री पढ्नु भयो होला स्टोरीहरू। यो चाहिँ हाम्रो बुद्ध भगवानले ध्यान गर्नुभएको ठाउँ हो। यहाँ चाहिँ माछा पनि छ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पिस छ जस ध्यान गर्नलाई आराम आउँछ।
Nice place to visit. हग्देला टाउको भएको फेरि कौवाले अस्तिलाई हग्दै थियो बन्द गरे त पनि के घन्टा यसले ब्याट्री फुल गरेर राख्यो मेरो ब्याट्री फुल छ नि त जोय किसन बस्ने जस्तो टिकटक चलिरहेको हिरो देखियोस् त एउटा फिल्म त खेलेकै हो नि फिल्मको नाम भन्दैन त फिल्मको नाम हाउगुजी ल साथीहरु हाउगुजीहरु गुजी गुजी युट्युबमा छ कि नै तेरो टेलर छ टेलर कस्तो कपिराइट हो के रे हिरो भएपछि त पाउनु पर्ने हो के रे स्क्वायर कचुवा हेर्नु साथीहरु कचुवा माछा Anisola, this is the famous place in Lumbini किनभने यो चाहिँ युनिक मूर्ति छ लाफिङ बुद्ध आई थिंक हजुरहरुलाई देखाउँछु है लास्ट गर्नुभयो यहाँ चाहिँ ढुङ्गा चल्न लाग्छ भिड भयो भने बल्ल चल्छ अब पनि चल्दैन हजुरले उहाँ देख्नु भएको नि उहाँसम्म मात्र जान्छ त्योभन्दा उता चाहिँ जाँदैन अब हाम्रो चाहिँ भिडियो यहाँ चाहिँ इन्ड हुन्छ हैन हजुरलाई लुम्बिनीको चाहिँ यहाँ इन्ड हुन्छ अनि हजुरलाई चाहिँ अगाडि हामी गएर अब खाजा खाने ठाउँतिर देखाउँछु है त अब चाहिँ हामी अलि नास्ता खानु पर्यो भोक लाग्यो लुम्बिनी चाहिँ हामी गर्मी भयो अरूभन्दा नि सकिएन घुम्नलाई अब अर्को ठाउँमा अर्कोचोटि जाडो मौसम आउँछ अब हाम्रो पछाडि साथीहरू आउँदैछ गर्मी भयो धुलो भयो यार औडा भयो हाम्रो स्टप म चाहिँ साथीहरूलाई कुरिरहेको छु साथीहरू आएनन् गर्मी भयो
हाम्रो चाहिँ त्यहाँदेखि चाहिँ थाहा होला हजुरहरूलाई नुवाकोट जान्छ। अनि यो चाहिँ हाम्रो स्पोट गुवाहाटी, यो चाहिँ सानचोकमा रहेको छ। इन्ट्रान्स मैले पहिला पनि हजुरलाई मेरो युट्युब च्यानलमा छ होला, पुरानो भिडियोमा हेर्न सक्नुहुन्छ। अहिले त इन्ट्रान्स चाहिँ भोकालै छ है। यो एरिया हेर्नुहोस् टक्क लाग्यो होइन। स्योर कपिराइट आउँछ मेरोमा होइन, ढुक्क थाहा छ मलाई। र साथीहरू आजको भ्लग चाहिँ सानो थियो, अनि त्यो भित्रको चाहिँ सबै देखाउन मिलेन, त्यसैले देखाएन। अब त पहिले पनि हजुरले हेरिसक्नु भयो, त्यहाँको अब धेरै युट्युबरहरू पनि देखाइसक्नु भयो होला। सो आजको चाहिँ यहाँसम्म थियो, अनि थ्याङ्क्स फर वाचिङ। अनि ऊ चाहिँ मेरो भान्जी, अनि ऊ चाहिँ मेरो पुन्टे। सो अहिलेको लागि चाहिँ थ्याङ्क्स फर वाचिङ। सबैलाई चाहिँ ह्याप्पी दसैँ भनिदियो ल, ह्याप्पी दसैँ भनिदियो ल, ह्याप्पी बर्थडे, ह्याप्पी दसैँ।